अब हामी लोगारिदम सम्बन्धी केही प्रब्लमहरू गर्न गइरहेछौँ। सुरुको प्रब्लम छ, अब लग छ यहाँ, यसको बेस ए छ, र यहाँ चाहिँ हामीले के दिएको छ, यो भनेको ए क्युब र यो भित्र ए स्क्वायर छ। प्रुफ टु प्रुफ गर्नुपर्नेछ। यसको प्रुफ भनेको एलएचएस लिउँ, के भयो त, लग बेस ए छ, ए क्युब या ए स्क्वायर भयो। अब ए स्क्वायरको स्क्वायर रुट लिँदा ए मात्रै आउँछ, लग ए भनेको लग ए क्युब डट ए भयो। अब यहाँ लग ए ए पावर फोर भयो। अब यसको स्क्वायर रुट गर्दाखेरि लग ए ए स्क्वायर आउने भयो। हाम्रो प्रपर्टी अनुसार टुलाई तल झार्न पाइयो, टुलाई तल झारियो, लग ए यहाँ ए भयो। अब यो प्रपर्टी भनेको सिन्स लग ए एक्स पावर एम छ भने यसलाई एम लग ए एक्स भनेर लेख्न सकिन्छ। अब एलाई कति पावरमा रेज गर्यो भने ए आउँछ त भन्दाखेरि वानमा रेज गर्यो भने आउँछ, त्यसैले यसको भ्यालु वान हुन्छ। यो टु इन्टु वान इक्वल्स टु हुन्छ, हेन्स प्रुभ्ड एक्स क्युब वाई स्क्वायर जेड भनेको थ्री लग एएक्स प्लस टू लग एवाई प्लस लग बेस ए जेड। अब हामी यसको एलएचएस लिउँ, एलएचएसमा के छ, लग ए एक्स क्युब वाई स्क्वायर जेड छ। अब हाम्रो प्रोडक्ट छ भने यसलाई समको रूपमा लेख्न सकिन्छ, यसलाई हामीले लग बेस ए एक्स क्युब प्लस लग बेस ए वाई स्क्वायर प्लस लग बेस ए जेड यसरी लेख्न सकिन्छ। अब हाम्रो थ्रीलाई तल झार्न पाइयो, लग ए एक्स प्लस टूलाई पनि तल झार्न पाइयो, टु लग बेस ए वाई प्लस लग ए जेड, हेन्स प्रुभ्ड। अर्को क्वेसन के छ भन्दाखेरि, लग ए स्क्वायर बाई बिसी प्लस लग बी स्क्वायर बाई सिए, बी स्क्वायर बाई सिए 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 छ प्लस लग सी स्क्वायर बाई एबी इजिकल्स टु जिरो हुन्छ। एलएचएस लिउँ, एलएचएस लिँदा लेखौँ, लग ए स्क्वायर बाई बिसी प्लस लग बी स्क्वायर बाई सिए प्लस लग सी स्क्वायर बाई एबी। अब यहाँ हाम्रो डिभिजनवाला रुल लगाउँ, यो भनेको लग ए स्क्वायर माइनस यसलाई लग बिसी लेख्न पाइयो, अर्को भनेको लग बी स्क्वायर माइनस लग एसी लेख्न पाइयो, अर्को भनेको लग सी स्क्वायर माइनस लग एबी लेख्न पाइयो। अब यहाँनेरि पावरको झारिदिउँ, लग ए भयो। अब यहाँनिर त प्रोडक्टको फर्ममा छ, प्रोडक्टको फर्ममा छ भने यसलाई समको फर्ममा छुट्याइदिउँ, यो भनेको लग बी माइनस लग सी भयो, यो भनेको टु लग बी भयो, यो भनेको लग ए माइनस लग सी भयो, लग सी, अनि यो भनेको टु लग सी भयो, र अर्को बाँकी रहेको लग ए माइनस लग बी भयो। अब टु लग ए छ यहाँ, यहाँ माइनस लग ए, माइनस लग ए छ भनेपछि यो काटियो। अब यहाँ लग बी माइनस लग बी छ, माइनस लग बी प्लस टु लग बी भनेको लग बी, लग बी माइनस लग बी यो पनि काटियो, यो तिनवटा। लग सी माइनस लग सी माइनस लग सी भनेको माइनस टु लग सी प्लस टु लग सी यो पनि काट्यो। हाम्रो एन्सर कति आयो, जिरो, हेन्स प्रुभ्ड। अर्को क्वेसन छ,
के गर्नुहुन्छ log a plus b by 3 is equals to 1 by 2 log a plus log b हुन्छ if a square plus b square is equals to 7ab हुन्छ यसलाई प्रुफ गर्यौँ प्रुफ यदि यो कन्डिसन फुलफिल भयो भने यो हुन्छ त्यसो भए ए स्क्वायर प्लस बी स्क्वायर इज इक्वल्स टु 7ab भयो दुई साइडमा 2ab एड गरिदिउँ यो 9ab भयो यो भनेको ए प्लस बीको होल स्क्वायर इज इक्वल्स टु 9ab भयो 9लाई उता लगिदिउँ होल स्क्वायर बाई 9 इज इक्वल्स टु एबी भयो अब यसलाई हामीले ए प्लस बी बाई 3 होल स्क्वायर भनेर लेख्न सक्छौँ यसलाई एबी भयो दुई साइडमै लगले मल्टिप्लाई गरौँ लगले इक्वेट गरौँ मल्टिप्लाई भन्दा पनि इक्वेट स्क्वायर इज इक्वल्स टु लग एबी भयो अब पावर तल झर्न पाइयो लग ए प्लस बी बाई 3 र यहाँनिर हाम्रो प्रोडक्टको रुल हुन्छ यो भनेको लग ए प्लस लग बी हुन्छ टूलाई उता लगिदिउँ भने लग ए प्लस बी बाई 3 इज इक्वल्स टु 1/2 log a plus log b हुन्छ hence proved अर्को क्वेसन हेरौँ अर्को क्वेसन छ if fx is equals to log 1 plus x by 1 minus x x को रेन्ज माइनस 1 देखि 1 सम्म छ भने so that fa plus fb भनेको fa plus b 1 plus ab हुन्छ such that a is less than 1 b is less than 1 यो हुन्छ अब यसको प्रुफ हेरौँ प्रुफ भनेको सिन्स fx इज इक्वल्स टु log 1 plus x by 1 minus x हुन्छ अब यहाँनिर a हाल्यौँ भने एफ ए भनेको लग 1 प्लस ए बाई 1 माइनस ए हुन्छ एफबी भनेको लग 1 प्लस बी बाई 1 माइनस बी हुन्छ दुइटैलाई एड गरिदिउँ एफए प्लस एफबी इज इक्वल्स टु लग 1 प्लस ए बाई 1 माइनस ए प्लस लग 1 प्लस बी बाई 1 माइनस बी इज इक्वल्स टु log 1 plus a 1 plus b by 1 minus a 1 minus b अब दुईटालाई मल्टिप्लाई गरिदिउँ भने यो भनेको log 1 plus a plus b plus ab by 1 minus a माइनस बी प्लस एबी हुन्छ इज इक्वल्स टु लग अब यसलाई हामीले 1 प्लस एबी प्लस ए प्लस बी यो लेख्न सक्यौँ यतापट्टि पनि 1 प्लस एबी माइनस ए प्लस बी हुने भयो अब लग माथि र मुनि 1 प्लस एबीले डिभाइड गरिदिउँ भने यहाँ 1 आउँछ यहाँ ए प्लस बी बाई 1 प्लस एबी हुने भयो मुनि पनि 1 बाई 1 प्लस एबीले गर्ने 1 माइनस ए प्लस बी बाई 1 प्लस एबी हुने भयो अब यसलाई कुन फर्ममा लेख्न सक्यो भने यसलाई हामीले एफ ए प्लस बी बाई 1 प्लस एबी भनेर लेख्न सक्यौँ ए प्लस बी वा बाई 1 प्लस ए प्लस बी बाई 1 प्लस एबीलाई हामीले एउटा फङ्सनको रूपको भ्यालुको रूपमा मान्यौँ भने सपोज एफ इन्टु एफ ए प्लस बी बाई 1 ए प्लस बी यो फङ्सनमा हामीले प्लग गऱ्यौँ भने ठ्याक्कै के आउँछ त लग 1 प्लस ए प्लस बी बाई 1 प्लस एबी बाई 1 माइनस ए प्लस बी बाई 1 प्लस एबी आउँछ हेन्स प्रुफ्ड
अर्को क्वेसन छ, यदि एक्स इजिकल्स टु लग बेस ए बिसी छ, वाई इजिकल्स टु लग बेस बी सिए छ, र जेड इजिकल्स टु लग बेस सी एबी छ भने प्रुभ द्याट 1/x+1 + 1/y+1 + 1/z+1 = 1 हुन्छ। यसको सोल्युसन हेरौँ। अब एक्स प्लस वान इजिकल्स टु हामीले के लेख्न सकिन्छ भन्दा, एक्स प्लस वान इजिकल्स टु लग बेस ए बिसी प्लस लग बेस ए ए, एलाई कति पावरमा रेज गर्दा ए आउँछ भन्दा वानमा, त्यसैले यसलाई त्यो लेख्न सकियो। यो भनेको लग ए एबिसी हुने भयो। र यसलाई फ्लिप गर्ने हो भने एक्स प्लस वान यसलाई 1/log ए एबिसी लेख्न सक्यो, अथवा यसलाई हामीले लग बेस एबिसी ए लेख्न सकिन्छ। यो कसरी लेख्न सकिन्छ भन्दाखेरि, सपोज हामीले लग बेस ए बी लेख्नु छ भने यसलाई हामीले कसरी लेख्न सकिन्छ, लग बेस एएक्स इन्टु लग एक्स बी लेख्न सकिन्छ, लग बेस एक्स बी। सपोज बीलाई हामीले यो रिलेसनलाई कसरी देखाउन सक्यो त भन्दाखेरि, सपोज हामीले एक्स इज इक्वल्स टु बी भन्दा पनि बी इज इक्वल्स टु चाहिँ ए राख्यौँ भने, बी इज इक्वल्स टु ए राख्यौँ भने के हुन्छ त, ए ए भयो, यो भनेको लग ए एक्स भयो, यतापट्टि लग एक्स ए भयो भने यसले के दियो, वान दियो, वान इज इक्वल्स टु लग ए एक्स डट लग बेस एक्स ए, यो भनेको लग ए एक्स भनेको 1/log एक्स ए लेख्न पाइन्छ। सो यसरी चाहिँ यो कुरा लेख्न सकिन्छ। त्यसरी नै 1/y+1 भनेको लग बेस एबिसी बी हुन्छ, 1/z+1 भनेको लग एबिसी सी हुन्छ। अब तिनटैलाई हामीले जोड्यौँ भने, 1/x+1 + 1/y+1 + 1/z+1 गऱ्यौँ भने यो भनेको लग एबिसी ए प्लस लग एबिसी बी प्लस लग एबिसी सी, यो भनेको लग, हाम्रो त मल्टिप्लिकेसनको नियम अनुसार यो पनि एबिसी हुन्छ। एबिसीलाई कति पावरमा रेज गर्दा एबिसी आउँछ, 1, हेन्स प्रुभ्ड।